हामी गोपी गुरु जस्तै सँगसँगै पुष्पलाल कमरेडसँग सिक्न जान्न पाएनौँ. हामीले पुष्पलाल कति सुन्यौँ, कति पढ्यौँ, कति आन्दोलनको कन्टेक्स्टमा चाहिँ हामीले प्रशिक्षणमा सुन्यौँ, त्यो त्यो बेसिसमा हामीले चाहिँ आज छलफल गरिरहँदा पछि गोपी गुरुले पनि त्यो थप्नु होला हामीलाई चाहिँ, यसले झन् ज्ञान बढ्छ जस्तो मलाई लाग्छ. र आज आजको सन्दर्भ हामी भनिरहेछौँ, आजको सन्दर्भ आज हाम्रो समाज कस्तो छ, आज चरम पुँजीवादी समाज छ जहाँ विभेद छ. तपाईँहरूले पनि सुन्नुभयो होला 200 बढी इकोनोमिस्टहरू, लेफ्ट इकोनोमिस्ट मात्र होइन, इभन क्यापिटलिस्ट खालको लिबरल धारका केही प्रोग्रेसिभहरूले पनि आजको समाज, आजको इकोनोमिक सिस्टमले गर्दा सेकेन्ड वर्ल्ड वार पछिको सबैभन्दा धेरै त्यो गरिब र धनी बिचको डिफ्रेन्सेस बढी भएको भएकोले युएनले पनि यसमा ध्यान आकर्षण गर्नुपर्छ र वर्ल्ड ब्याङ्कले पनि यसमा केही पहल कदमी लिनुपर्छ भनेर भर्खरै 3-4 अगाडि चाहिँ 200 साइन गरेर चाहिँ एउटा पत्र बुझाउनु भयो भने अवस्था कस्तो छ हामीले देख्न सकिन्छ. र यो सन्दर्भमा आज पुष्पलाल कमरेडलाई सम्झदाखेरि हामी 60-70 वर्ष अगाडि उहाँले के भन्नुभयो भन्ने कुरालाई रेफरेन्स दिँदै आज हामी छलफल गर्दा म केही पोइन्टमा यो पेपरमा पनि बेसिस भयो कि आफूलाई पनि लागेको कुराहरू यहाँ चाहिँ म प्रस्तुत गर्न चाहन्छु. सबैभन्दा पहिले पुष्पलाल कमरेडलाई सम्झिँदा पुष्पलाल सुड बी टेकन एज अ पोइन्ट अफ रेफरेन्स. हाम्रो जब छलफल हुन्छ हामी इतिहासमा धेरै छलफल गर्छौँ र कहिलेकाहीँ कस्तो छलफल पनि हुन्छ नि, पुष्पलालले यही भन्नुभएको थियो त्यही भएर यही हो र यहीँदेखि सुरु हुन्छ, यहीँदेखि अन्त्य हुन्छ जसरी छलफलहरू आउँछ. तर कुरा के लाग्छ मलाई भने जसरी विश्वको श्रमजीवी आन्दोलनलाई छलफल गर्दा त्यसको स्टार्टिङ पोइन्ट हामी मार्क्सवाद कार्ल मार्क्सको कृतिहरू हेर्छौँ, त्यस्तै गरी नेपालको श्रमजीवी आन्दोलनलाई हेर्दा रेफरेन्स पोइन्ट नट एन्ड, वी डोन्ट निड टु गो एन्ड एन्ड इट देयर, तर स्टार्टिङ पोइन्ट चाहिँ पुष्पलाललाई लिनुपर्छ भन्ने कुरा लाग्छ. किनभने हामी त्यही समाजमा छैनौँ, हामी 60-70 वर्ष अगाडिको त्योभन्दा धेरै अगाडि आइसक्छ, त्यही भएर पोइन्ट अफ रेफरेन्स हो, फ्रम वेयर वी स्टार्ट हामी पढ्न सुरु गर्छौँ. यहाँको हाम्रो माटोको श्रमजीवी आन्दोलन कम्युनिस्ट आन्दोलनको बारेमा हाम्रो समाज बुझ्नको लागि त्यो पोइन्ट अफ रेफरेन्स हो भन्ने कुरा म पहिला राख्न चाहन्छु. त्यसरी दोस्रो बुदा म के भन्न चाहन्छु भने पुष्पलालले सधैँ वर्तमानमा फोकस गर्नुभयो, इतिहास पढ्नुभयो तर वर्तमान के छ भनेर उहाँले हेर्नुभयो. वर्तमानमा श्रमजीवीहरूको अवस्था कस्तो छ, मजदुरहरूको अवस्था कस्तो छ, किसानहरूको अवस्था कस्तो छ, त्यो अवस्थाबाट अगाडि बढ्नको लागि कस्तो सङ्गठन निर्माण गर्नुपर्छ, कस्तो विचार बनाउनुपर्छ र त्यो तात्विक समयको लागि चाहिँ अरू कोहीसँग चाहिँ एउटा फोरम जस्तो क्रिएट गर्नुपर्छ कि भन्ने कुरामा चाहिँ उहाँ सधैँ घोत्लिरहनु भयो. र त्यसमा उहाँले मेथोडोलोजीको रूपमा ऐतिहासिक भौतिकवाद हिस्टोरिकल मेटेरियलिज्मलाई उहाँले एउटा मेथोडको रूपमा प्रयोग गर्नुभयो, भनेको त्यो समाज हेरेर त्यो समाजको सोसियल फोर्सेसहरू के छ र त्यसलाई विश्लेषण गर्नुभयो उहाँले. यो कुरा देखिन्छ जस्तै प्रेजेन्टरले पनि त्यो उहाँको पेपरमा पनि राख्नुभएको छ, जस्तै मातृसत्तादेखि विकास हुँदै पितृसत्तासम्म भन्ने त्यो निबन्धमा पनि उहाँले त्यो वर्णन जसरी गर्नुहुन्छ त्यहाँ चाहिँ उहाँले ऐतिहासिक भौतिकवादको त्यो मेथड प्रयोग गर्नुभएको छ. त्यसरी कम्युनिस्ट पार्टीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा र उहाँले आफ्नो जिन्दगीको निर्णय लिने कुरामा, जस्तै काङ्ग्रेस पार्टीको कार्यालय सचिव भनेको मानौँ त्यो बेला उहाँले लोभ गरेको भए अहिले ठुलै पद हुन्छ हुन्थ्यो होला, यही पार्टीमा म बस्छु भन्ने पनि त उहाँलाई लाग्न सक्छ. तर उहाँले के सोच्नुभयो भने यो फोरमबाट यो पार्टीमा बसेर श्रमजीवी जनताको मुक्तिको यो आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन, त्यही भएर कम्युनिस्ट पार्टी मात्रैले त्यो गर्न सक्छ भन्ने उहाँले निर्कुल निकाल्नु भयो. त्यो निकाल्नको लागि नि उहाँले ऐतिहासिक भक्तिवादी त्यो दृष्टिकोण, त्यो समाज कसरी चलिरहेछ, काङ्ग्रेस पार्टी कसरी चलिरहेछ, कुन वर्गको हितको लागि काम गरिरहेछ भनेर उहाँले एनालिसिस गरेर मात्रै उहाँले त्यो डिसिजन लिनुभयो जस्तो लाग्छ. र सँगसँगै उहाँले यहाँको आन्दोलनलाई अघि बढाउनको लागि इन्डियामा के भइरहेको छ, रसियामा के भयो, चाइनामा के भयो भनेर पनि त्यो कुरा पनि सँगसँगै उहाँले अध्ययन गर्नुभएको पनि देखिन्छ. र अब यो हामीले अहिले फेरि आजलाई मैले फेरि ल्याएर हेर्दाखेरि उहाँको त्यो हिस्टोरिकल मेटेरियलिज्मलाई ल्याएर हेर्दाखेरि आज हामी कहाँ छौँ भन्दा कहिलेकाहीँ हाम्रो छलफलमा पनि अलिकति अझै पनि हामी अर्ध सामन्ती अवस्थामा छौँ भन्छौँ, तर त्यो होइन. आज हामी विश्व पुँजीवादी यो अर्थतन्त्रको एउटा अभिन्न अङ्ग हो र हाम्रो जस्तो देश जहाँ अघि पनि कुरा ल्याउनु भयो यहाँबाट एक्सप्लोइटेसन गरेर एक्सट्र्याक्ट गरिन्छ र
हाम्रो देश किनारा पुँजीवाद जस्तो त्यसको पुँजीवादको सेन्ट्रल अर्कै ठाउँमा छ त्यसले गर्दा सबै क्यापिटल एक्युमुलेसन गर्छ तर हाम्रोबाट चाहिँ एक्सप्लोइटेसन गरेर लैजानी भएको र हामीले सही विश्लेषण र सही तरिका अप्नाउन सकेनौँ भने हाम्रो कम्युनिस्ट आन्दोलन चाहिँ डिरेल हुन्छ र हामी सही गन्तव्य लिन सक्दैनौँ भन्ने कुरा पनि पुष्पलाल कमरेडबाट चाहिँ हामीले उहाँलाई अहिले छलफल गर्दा त्यो कुरा सान्दर्भिक हुन्छ जस्तो लाग्छ तेस्रो पोइन्ट उहाँले त्यति बेलाको समाज अर्ध सामन्ती र अर्ध औपनिवेशिक भन्नुभएको थियो तर उहाँलाई भन्दा आजको समाज उहाँले भन्नुभयो र यहाँ अहिले पढ्दाखेरि घरिघरि छलफल गर्दा कमरेडहरूको कस्तो पनि सुनिन्छ भने आज पनि त्यही अर्ध सामन्ती छ भनेर भन्ने कुरा गर्नुहुन्छ तर पुष्पलाल आफै केही क्लियर हुनुहुन्थ्यो भने उहाँले अर्ध भनेको चाहिँ अब वी आर मुभिङ टुवर्ड्स पुँजीवादतर्फ हामी जाँदैछौँ भनेर उहाँले इङ्कित गर्दै हुनुहुन्थ्यो र उहाँ क्लियर हुनुहुन्थ्यो दुईटा हामीसँग बाटो छ एउटा पुँजीवादको बाटो एउटा समाजवादको बाटो पुँजीवादको बाटो भनेको पतङको बाटो हो त्यो हाम्रो बाटो होइन समाजवाद नै हाम्रो लक्ष्य हो भनेर उहाँ क्लियर हुनुहुन्थ्यो तर आज हामी के छलफलहरूमा हेर्दाखेरि पुँजीवादमै यो चाहिँ रिफर्म गर्ने अनि त्यसपछि यसले नै समृद्धि दिन्छ भन्ने खालके चाहिँ हाम्रै कम्युनिस्ट नेताहरू बिचमा चाहिँ यो क्ल्यारिटी छैन यो क्ल्यारिटी ल्याउनको लागि अथवा यो बुझ्नको लागि पनि पुष्पलाल सान्दर्भिक उहाँलाई छलफल गर्ने र उहाँले समाज अध्ययन गरेको कुरा चाहिँ सान्दर्भिक छ जस्तो लाग्छ र फेरि हाम्रो समाजमा फर्केर हेर्दा किन हामी यो पुँजीवादले गरिराखेको चाहिँ अन्याय अत्याचार र यसले गरेको एक्सप्लोइटेसन बुझ्नको लागि यो ट्राई कन्टिनेन्टलले आइफोन 4 गरेको एउटा रिसर्च छ कमरेडले हेर्नुभयो भने पनि त्यो रिसर्चमा अहिलेको एक्सप्लोइटेसनको अवस्था कस्तो छ भनेर हेर्दाखेरि मार्क्सको पालाभन्दा 25 गुणा बढी चाहिँ एक्सप्लोइटेसन हुने अवस्था छ अतिरिक्त मूल्यको जुन शोषण हुन्छ त्यो चाहिँ 25 times बढी छ भनेर चाहिँ त्यो देखिन्छ भने हामी बुझ्न सक्छौँ कि हाम्रो अहिले कस्तो अवस्था छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ जस्तो लाग्छ मलाई र अर्को चौथो म के कुरा राख्न चाहन्छु भने उहाँ म्यान अफ प्रिन्सिपल हो अप्ठ्यारो स्थितिमा पनि हामीले घटनाक्रम अघि इतिहासको कुरा गर्दाखेरि कस्तो कस्तो भयो उहाँलाई गद्दार भनिएन कि उहाँलाई चाहिँ पार्टी महासचिवबाट निकालेको विभिन्न आरोह अवरोह हुँदा पनि उहाँ डटिराख्नुभयो र पद प्रतिष्ठाका लागि भन्दा पनि सिद्धान्तको लागि उहाँ लड्नुभयो र उहाँ कहिले पनि सेल्फ सेन्ट्रिक हुनु भएन अब आज हामी फर्केर फेरि हाम्रो समाज अथवा हाम्रो नेपालमा हेर्दाखेरि आज कस्तो भइसकेको छ भने अहिले उहाँले भन्नुहुन्थ्यो पुष्पलालले नेता होइन नीति प्रधान हुनुपर्छ कम्युनिस्ट पार्टीमा भनेर तर आज सेल्फ सेन्ट्रिक छ यो हामीले चाहिँ कस्तो खालके सङ्गठनहरू छ भने नेताले मैले गरेको यो गणतन्त्र मैले ल्याएको यो चिज मैले गरेको भनेर आफूले नै दाबी गर्ने खालके चाहिँ हाम्रो खालके परिपाटी बनेको छ र यो सन्दर्भमा म पुष्पलाल कमलाई सम्झिँदा सँगसँगै सम्झिन चाहन्छु दुःख पर्दाखेरि जस्तै मार्क्स आफैमा पनि उहाँको छोरीको कात्रो किन्ने पैसा पनि नभएको त्यस्तो कति कस्तो खालके थियो बुट चाहिँ धरौटी राख्नु पर्थ्यो उहाँलाई त्यस्तै रोजालाई त टुक्रा टुक्रा पारेर काट्यो किनभने यो समाजवादी आन्दोलनमै भएको कारणले गर्दाखेरि उहाँलाई त्योमा पनि त्यसमा पनि उहाँहरूले केही पनि कुनै पनि अवस्थामा चाहिँ यो आन्दोलनबाट विचलित हुनु भएन त्यस्तै ग्राम्स्कीलाई सम्झिन चाहन्छु उहाँले त जेलमै आफ्नो जीवन बिताउनु भयो त्यसैले हामीले अहिले फर्केर हेर्दा हाम्रो आन्दोलन कहाँ छ हाम्रोमा प्रिन्सिपल कहाँनिर छ सिद्धान्त हामी चन्दा आतङ्क गर्छौँ पहिला सांसद बन्ने बेलामा भोट माग्ने जानेमा एउटा कुरा गर्छौँ अनि सांसद बनिसकेपछि अर्को कुरा गर्छौँ यहाँ कति श्रमिक सङ्गठनको म कमरेडहरूलाई पनि देख्छु अब मन्त्रीहरूको पनि अर्कै छ चुनावको अगाडि एउटा छ उहाँहरूको अहिले मन्त्रीहरूको नजिक तपाईँ गएर केही जेन्युन कारण लिएर जानुभयो भने तपाईँहरूले भेट्न पाउनु हुँदैन किनभने मन्त्रीहरूको वरिपरि आजकल चाहिँ पुँजीवादीहरू अथवा यस्तै यस्तै खालके मान्छे जो इन्ट्रेस्ट बेस्ड छन् उनीहरू हुन्छन् यो कुरा पनि उहाँको जिन्दगीबाट हामीले सिद्धान्त विचार र सिद्धान्तको चाहिँ एकरूपता उहाँको जीवनबाट पनि सिक्न सक्छौँ जस्तो लाग्छ र अर्को इतिहास उहाँको जीवन पढ्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण लाग्ने सेल्फ क्रिटिसिजम चाहिँ एकदमै जस्तै उहाँ आफै भन्नुहुन्छ कि हामी अलि आलो काँचो थियौँ होला भन्छ अब आजको नेताले मैले पब्लिकली त्यो भनेको अथवा देखेको चाहिँ मैले पाउँदिनँ आजको समाज उहाँ आफ्नो समाजको बारेमा विश्लेषण गर्नु कुरामा उहाँ एकदमै क्लियर हुनुहुन्थ्यो तर आज हाम्रो समाजमा हाम्रै कम्युनिस्ट पार्टीहरू तपाईँहरूले सुन्नुभयो होला केही दिन अगाडि केही कम्युनिस्ट पार्टीका नेताहरूले त के पनि भन्दै हुन्छ भने कुनै महाधिवेशनमा उहाँहरूले पारित गरेको नीति नै गलत थियो कि हामी अझै अर्ध सामन्ती अवस्थामै छौँ कि भनेर भन्नुहुन्छ अब कतिसम्म त्यसमा चाहिँ फ्याक्चुअली कति इन्करेक्ट छ भने पञ्चायतकालीन अवस्थामा पनि पञ्चायतले पनि स्ट्रक्चरल एडजस्टमेन्टको नाममा नियो लिबरल पोलिसीहरू लिइसकेको थियो
nationalized bhako kehi kura privatized huna thalisakeko testo awastha jaba ki panchayat kal mai tyo thiyo bhane aajako pujibad bhaneko ajhai kasaile hurkindai gareko badhdai gareko bhane ni yo ekdamai young bhako ekdamai mature khalke pujibad chha kina bhane yesle dekhaeka asar haru hamile majale dekhna sakchhau ra ajhai bhannu parda katile dalal pujibad pani bhannu huncha yeslai तर यो वित्तीय पुँजीवाद हो यो फाइनान्स क्यापिटलिजम हो बैंक रियल इस्टेटमा इन्भेस्टमेन्ट यो सबै कुराले पनि हामीले देख्न सकिन्छ र दलाल पुँजीवाद भन्नै पर्दैन यसलाई किनभने पुँजीवादको इन्ग्रेन उसको क्यारेक्टरिस्टिक के हो भने आसेपासे र दलाली गर्नेहरूकै वरिपरि हुन्छ हामीले यो कुरा देख्न सक्छौँ यहाँको व्यापारीहरू जस्तै चौधरीकै उहाँकै किताबहरूमा हेर्न सक्नुहुन्छ कि पोलिसी मेकिङमा कस्तो इन्फ्लुएन्स छ भनेर त्यो कुरा स्पष्ट हामीले देख्न सकिन्छ त्यही भएर आजको समाज हामीले क्लियरली यो समाज हामीले भन्न सकिएन भने हाम्रो कम्युनिस्ट मुभमेन्ट चाहिँ गलत ढङ्गले अपरा डिरेल हुन्छ त्यही भएर उहाँको जीवनबाट सबैभन्दा महत्त्वपूर्ण हामीले सिक्नु पर्ने भनेको यहाँ हामीले वर्तमान सन्दर्भमा पुष्पलाल पनि भनेका छौँ कि वाट इज प्रेजेन्ट अहिलेको सोसल फोर्सेस के छ केले काम गरिरहेछ हाम्रो श्रमजीवी वर्गलाई हाम्रो श्रमिक हामीलाई यो अगाडि बढ्न दिन नसक्ने अथवा यो आन्दोलनलाई डिरेल गर्ने के हो भनेर हामीले पत्ता लगाउन सकियो भने मात्रै पुष्पलाललाई सम्झेको उहाँलाई श्रद्धाञ्जली दिएको कुरा चाहिँ यो चाहिँ वास्तवमै यो यो ठिक हो भन्ने कुरा हुन्छ भन्ने कुरा मेरो राख्दै कति समय छ एक दुई मिनट छ एक दुई मिनट छ भने एउटा सानो उहाँहरूले जब कम्युनिस्ट पार्टीको घोषणापत्रलाई ट्रान्सलेसन गरिसकेपछि चाहिँ एउटा पर्चा निकाल्नु भएको थियो मलाई अहिले किन भन्न मन लाग्यो भने यहाँ धेरै युवा साथीहरू पनि हुनुहुन्छ म पनि युवाकालबाट भर्खरै अब युवा मिड युवा भन्ने कि के भन्ने तर म एउटा प्रोफेसनल भइसक्दा पनि मेरो पनि माग सम्बोधन र हामी धेरैको माग सम्बोधन नि त्यति बेलाको पर्चा छ तर त्यो त्यति बेला नसम्झिनु होला यो जुन सात बुधे उहाँहरूले अगाडि पर्चामा राख्नुभएको छ त्यसलाई आजको पुँजीवादी समाजमा हामीले कसरी यो एड्रेस गर्ने र कसरी राख्ने भने म त्यो सातवटा बुधा पढेर सुनाउन चाहन्छु पहिलो बुधा उहाँहरूको माग के थियो जिउन योग्य तलब ज्याला दुई नम्बर दिनमा आठ घन्टाको कार्यकाल तिन कामको राम्रो प्रबन्ध चार नोकरीको सुरक्षा धेरै युवा साथीहरू हुनुहुन्छ भर्खर ब्याचलर मास्टर पास गर्नुहुन्छ यो समस्या एकदम तत्काल रोगपूर्ण छ यो यसलाई चाहिँ हाम्रो आन्दोलनले कसरी यसलाई अगाडि बढाउँछ भन्ने कुरा पनि हो पाँच बुढाइमा भत्ता अथवा निवृत्ति भरणको कुरा अर्को छ नम्बर केटाकेटीहरूका निम्ति बिना फिस निशुल्क शिक्षा अब मेरो छोरो 33 महिनाको भयो अब स्कुल जानुपर्ने भएछ नि मलाई त झनै यो अब यो हाम्रो आन्दोलन हो भने झन् यो बस चलाउनु पर्ने जस्तो स्थिति पनि छ सात नम्बर मजदुर सङ्गठनका सम्पूर्ण अधिकार र हकको उपयोग भनेको यो उहाँले त्यो सन्दर्भमा यो माग राखे पनि यो माग आजको पुँजीवादी समाजमा हामीले कसरी अगाडि बढाउँछौँ र हाम्रा आन्दोलनले चाहिँ यसलाई कसरी श्रमिकहरूको सङ्गठन मार्फत र हाम्रो आन्दोलनमा चाहिँ यो कसरी मुख्य मुद्दा बन्न सक्छ भन्ने कुरा नै हो जस्तो लाग्छ यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु धन्यवाद अभिवादन